यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैः गारयन्ति यं सामगा ध्यानावस्थितं तद्गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितजलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकै माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। भिक्षुक रूप महादेवको श्राप पाएर गोमा अत्यन्त चिन्तामा परेकी थिइन्। त्यसपछि गङ्गा स्नान गएका शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान दिई घरमा आउँदा पुत्री गोमालाई दुखी भएर रोइरहेको देखे र सोधे, हे पुत्री गोमा, किन रोएकी, के भयो? माता पिताको प्रश्न सुनेर गोमाले भनिन्, हे माता पिता, हजुरहरू स्नान गर्न गङ्गाजी जानुभयो। म अक्षता केलाइरहेकी थिएँ। एक भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु, एकछिन पर्ख भनेर पर्खाइराखेँ। अक्षता केलाइसकेर भिक्षा दिन गएँ अनि भिक्षुकले भने, हे अहङ्कारी ब्राह्मणी, यतिका बेरसम्म पर्खाई बल्ल भिक्षा दिन आइस। म त्यो भिक्षा लिन्न, दिने भए तेरा पिताले पूजा गर्ने, तैँले केलाइराखेको अक्षता भिक्षा दे भनेर मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन। यति मैले भनेर भिक्षुक रिसाई भने, हे पापिष्ट अहङ्कारी ब्राह्मणी, तैँले अभिमानले मलाई भिक्षा दिइनस्, अत म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षका बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति पनि छिट्टै नै नाश होस् अनि तँलाई पनि नाना प्रकारको दुःख होस्। फेरि तेरा माता पिता पनि चाँडै मरिजाउन् भनी डमरू बजाएर श्राप दिई गए भनेर सबै वृत्तान्त सुनाइन्। गोमाको सबै कुरा सुनेर शिवभट्ट ब्राह्मणले भने, हे पुत्री, तँलाई श्राप दिने भिक्षुक श्री महादेव हुन् या होइनन्? फेरि तिनले दिएको श्राप लाग्छ या लाग्दैन? भिक्षुकले त्यति भने भन्दैमा रुनु हुँदैन, नरौ भनी बारम्बार सम्झाए बुझाए। त्यसपछि गोमा बढेर 6 वर्षकी लागिन् अनि शिवभट्ट ब्राह्मणले आफ्नी पति सती ब्राह्मणीसित सल्लाह गरेर गोमालाई कन्यादान दिन भनी स्थान स्थानमा ब्राह्मण खोज्न मानिस पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिन योग्य ब्राह्मण पाउन सकेनन् अनि शिवभट्ट ब्राह्मण आफै पनि जहाँ तहीँ खोजी गरेर हिँडे, तर आफूले खोजे जस्तो ब्राह्मण पाउन सकेनन् र घर फर्कन लाग्दा गङ्गा तटमा पुगेर त्यहाँ स्नान पूजा गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी फर्कन लाग्दा कुप्रो, कान नसुन्ने, डेरो, आँखी भुइँ कैलो भएको, दुवै आँखी भाउ जोरिएको, दारा निस्केको, कपालका केश सेतै भएर पाकिसकेको, कालो, मुखबाट रियाल चुहाउने 70 वर्ष उमेरको शिव शर्मा नाम गरेको शिलासन गरेर सन्ध्या गर्न लागेको बुढोलाई देखेर शिवभट्ट ब्राह्मणले निकै बेरसम्म तिनीलाई एकोरिएर हेरिरहे। शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यौ? तिमी को हौ? कहाँबाट आएका हौ? भनेर सोधे। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ। कन्यादान दिनलाई ब्राह्मण खोज्दै हिँडेको हुँ, कहीँ पाउन सकिन र घर फर्कन लागेको हो। तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको हुँ।
अब 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएनन् र आज मेरो भाग्यले तिमीलाई पाएँ। ईश्वरका कृपाले हामी दुवैको काम पुग्यो। हे पिता, म माथि दया गर, तिम्री पुत्री मलाई कृपा गर। मेरो सहस्त्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भइसक्यो तापनि अझसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरेर कन्यादान पाउनेछु। यति शिव शर्माले भनेको वचन सुनि अकमक्क परेका शिवभट्ट ब्राह्मण भन्दछन्, हे शिव शर्मा, यस्तो वृद्ध उमेरका तिमीलाई मेरो बालक छोरी कसरी दिने? फेरि विशेष गरेर तिमी यस्ता कुरूपलाई साक्षात कामदेवीकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ। यति भनेपछि शिव शर्मा फेरि भन्दछन्, हे शिवभट्ट, त्यस्तो आज्ञा नगर। शिवभट्ट, ती कन्या मलाई देऊ। यदि तिमीले दिन्न भन्छौ भने म आत्महत्या गरेर यहीँ मर्नेछु। शिव शर्माले यस्ता कुरा गरेको सुनेर शिवभट्ट ब्राह्मण मनमनै विचार गर्न लागे। गोमाको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यस दिन श्राप दिएर जाने भिक्षुको रूप श्री महादेव नै रहेछन्। उनको श्रापमा विघ्न पार्न कसले सक्दछ? स्वयं इन्द्रले पनि सक्दैनन्। बलवान लङ्कापति रावणले पनि सकेनथ्यो। म जस्तो सामान्य मानिसले कसो गरी सकुला भन्ने यस्तो अनेक तर्क वितर्क गरेर चिन्ताले आकुल भइरहेका अवस्थामै शिव शर्मालाई साथमा लिएर घर गए। उता सती ब्राह्मणीले शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी शिवभट्ट घर आएको देखेर प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। म गोमालाई कन्यादान दिन भनेर ब्राह्मण खोज्दै हिँडिरहेको थिएँ। कोही पाउन सकिन र घर फर्कन्छु भनेर फर्कन लाग्दा गङ्गाको तटमा बसेर यी सन्ध्या गरिरहेका थिए। सन्ध्या समाप्त गरी मनिर आएर मलाई तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी योग्य ब्राह्मण खोज्दै हिँडेको हुँ, तर कहीँ पनि पाउन सकिन र घर फर्कन लागेको हो। तिमी को हौ भनी सोधे। यिनले, म पनि ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनी हिँडेको, तर मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ। तिम्री पुत्री मलाई कन्यादान देऊ भने र मैले शिव शर्मा ब्राह्मणलाई भने, हे शिव शर्मा, यस्ता वृद्ध उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिन सक्दछु? विशेष तिमी यस्ता कुरूपलाई साक्षात कामदेवीकी स्त्री रति जस्ती मेरी पुत्री योग्य छैन। तिमी यस्ता कुरा नगर भनी सम्झाइ बुझाएँ। अनि यिनले त्यस्तो आज्ञा नगर, ती कन्या मलाई दान नदिए म आत्महत्या गरेर मर्छु भनी लागेर आए। यो अनर्थ भयो। अब ब्रह्मा हत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? यति आफ्ना स्वामी शिवभट्टले भनेको वचन सुनि सती ब्राह्मणी भन्दछिन्, हे स्वामी, यस्ता कुरा नगर। यो कस्तो भने, बुढो, कान नसुन्ने, डेरो, कुइरा आँखा भएको, आँखी भाउ जोरिएको, दारा निस्केको, कपालका केश पाकेको, मुखबाट रियाल चुहाउने कालो, यस्तो व्यक्तिलाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुण जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, सुवर्णको जस्तो शरीर भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो र मधुर बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? अर्काले कन्यादान दिएन भनेर जतिजना आत्महत्या गरेर मर्छन् त्यो हत्या हामीलाई कसरी लाग्न सक्दछ? कदाचित तपाईँलाई त्यस कुराको सन्देह अथवा डर भए लाग्दछ भने त्यो आत्महत्या गरेर मरोस्। त्यो पाप म आफ्नो कपालमाथि थाप्नेछु। यसको घुर्कीमा डराउनु पर्ने कुनै कारण छैन। यस्तो व्यक्तिलाई म त 1000 ब्रह्महत्या लागे पनि छोडिदिने छैन। के यस पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् कि कसो? तपाईँले खोजेर ल्याउन नसके म गएर खोजी ल्याउनेछु। यति सती ब्राह्मणीले भनेको सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता, यस विशाल संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका छोरा छोरी छन् अनि कसैको एउटा पनि छैनन्। कोही पुरुषका आफूभन्दा बढी उमेरका अर्थात् उमेर पाकेका स्त्री छन् भने कुनै स्त्रीका आफूभन्दा धेरै बढी उमेरका पुरुष छन्। फेरि कोही धनी छन्, कोही दरिद्र निर्धन छन्। कुमालेको चक्र झैँ घुमिरहेको यो संसारमा बुढो नहुने को छ र? सबैले एक दिन बुढो हुनै पर्दछ। मृत्यु नहुने अजम्बरी को छ र? सबैले एक दिन मर्नै पर्दछ। यस अर्थले ती कन्या मलाई देऊ। यदि दिन्नौ भने तिमी दुवैलाई श्राप दिई म यही प्राण त्याग गर्नेछु। यति भनी प्राण वायु खिचेर ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। त्यो देखेर शिवभट्ट ब्राह्मण डराएर भन्दछन्, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी छोरी तिमीलाई दिन्छु भनी राम्ररी बुझाई हात पाउ धोई माथि डाकेर लगे।
उता सती ब्राह्मणीले भने मान्दी भएनन्। तब शिवभट्ट ब्राह्मणले आफ्नो स्त्रीलाई बुझाउँदै भन्न लागे, हे सती, उस दिन डमरू बजाएर श्राप दिई जाने भिक्षुको रूप जगदीश्वर श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भएर आए पनि यो शिवजीको श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो गोमालाई, यिनैलाई कन्यादान दिउँ। अब तिमी यसमा व्यर्थ ढिपी नगर, बरु सम्पूर्ण सामग्री तयार पार। अनि सती ब्राह्मणीले मनमा अनेक थरीका तर्क र विस्मात गर्न लागिन्। ओहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नुपर्ने भयो। निर्विवेकी विधाताले मेरो छोरीको ललाटमा कस्तो उल्टो लेखेको रहेछ। न्वारन गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए। त्यो कथन पनि मिथ्या रहेछ। हामीले गर्न नहुने कर्म त केही पनि गरेका थिएनौँ। सकेसम्म सबैको भलो नै गरेका हौँ। कुन जन्मको के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालिकाले के जान्दथे र त्यस्तो कठोर श्राप दिएर गएछन् भनी साह्रै विलाप गरेर रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, तिमी यसरी रोएर चित्त नदुखाऊ। सुन, दैवले जस्तो गर्यो उस्तै हुन्छ। दैवको विधानमा कसैको पनि बल पुग्दैन। अब शिवशर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने स्थान खटाइदेऊ। मनमा विस्मात नगर भनी अनेक प्रकारले सम्झाइ बुझाइ गरे। यति आफ्ना स्वामीले भनेपछि सती ब्राह्मणीले नाना उपचार तयार पारेर शिवशर्मालाई खान पिउन दिइन्। अनि शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणीले आफ्नी पुत्री गोमालाई नजिकै डाकेर भन्न लागिन्, हे पुत्री गोमा, अब तेरो विवाह हुन लाग्यो। ती वृद्ध ब्राह्मण शिवशर्मालाई तेरा पिताले कन्यादान दिन्छन्, किनकि उस दिन तँलाई श्राप दिएर जाने भिक्षुको रूप श्री महादेव नै रहेछन्। तँलाई उनको श्राप लाग्यो, यसमा हामीलाई दोष कदापि नठानेश्वरी। तँ पनि व्यर्थमा चिन्तामा नपरेस्। तेरो कर्मले गराएको कुरामा अन्यथा गर्न कसको सामर्थ्य छ र? हे गोमा भनी आँखाबाट बलिन्द्र आँसु बगाई बडो प्रीतिले काखमा राखेर अङ्गहरू मुसारिदिन्। यति आफ्नी माता सतीले भनेको सान्त्वनापूर्ण वचन सुने गोमा ब्राह्मणी भन्दछिन्, हे माता, यसमा तपाईहरूको के दोष छ र? मैले दोषी तुल्याउनलाई मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि जगदीश्वर महादेवले दिएको श्राप मिथ्या पार्न वा उल्लङ्घन गर्न कसले सक्ला र? मैले नै अहङ्कार गरी भिक्षुको रूप महादेवको अनादर गरेँ र त्यही फल मलाई प्राप्त भइरहेको छ। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदी विमुख पारेर पठाउला, त्यो अवश्य मेरो जस्तै अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिएर सन्तुष्ट पारी पठाउला, त्यसले यसलोक र परलोकमा पनि अनेक थरीको सुख पाउला। हे माता, तपाईँ कुनै प्रकारको पनि शङ्का र सन्देह नगर्नुहोस्। बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। श्री रामचन्द्र जस्ता मर्यादा पुरुषोत्तमलाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरण गरेर लगिदियो। फेरि श्री महादेव जस्ता जगदीश्वरलाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भएर रहनु पर्यो। फेरि युधिष्ठिर जस्ता सत्यवक्ता र धर्मात्मा राजालाई दैव लागेर राज्य नष्ट भई द्रौपदी सहित 5 भाइले 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास पनि जानु पर्यो। फेरि द्रुपद राजाकी कन्या द्रौपदीलाई पनि दैव लागेर दुर्योधनको सभामा झण्डै झण्डै निवस्त्र हुन परेको थियो। फेरि राजा बलि जस्ता दाताको के होला? तिनलाई पनि दैव लागेर पातालमा गई बस्नु पर्यो। फेरि श्रीकृष्णको जस्तो प्रभाव र माया कसको छ र? तिनलाई पनि दैव लागेर आफ्नै सामुन्ने आफ्नो नाति अनिरुद्रलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी युद्धवंशी परस्पर लडेर नाश भएको पनि देख्नु पर्यो। फेरि समस्त ब्राह्मण मण्डल संसारमा सम्पूर्ण मनुष्य, पशुपक्षी, कीट पतङ्ग इत्यादि आदि जीवात्माहरू छन्। ती सबैको सृष्टि गरेका ब्रह्माजीलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि स्वर्गपुरी र देवताका राजा इन्द्रलाई पनि दैव लागेर बारम्बार राज्य छाडी भागिरहनु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैको पनि शक्ति र सामर्थ्य पुग्दैन। पूर्व जन्ममा आफूले गरेका शुभाशुभ कर्महरूको भोग अवश्य गर्नुपर्दछ। फेरि अर्को कुरा, जस्तै ठुलो घडा लिएर कस्तै धेरै पानी भएको समुद्र वा अन्य नदीमा गए पनि जल केवल घडाभरि मात्रै आउँछ। त्यस्तै आफ्नो ललाटमा लेखेको मात्र पाइन्छ। यसमा कुनै प्रकारको पनि सन्देह नगर्नुहोस्। हजुरले दिएको ठाउँमा म प्रसन्न मनले जानेछु। गोमा ब्राह्मणीले भनेका कुरा सुनि सती ब्राह्मणी प्रसन्न भएर भन्दछिन्, हे पुत्री, तिमी धन्य रहेछौ।
यस्तो बालक अवस्थामा पनि यस्ता बुद्धिपूर्ण ज्ञानका कुरा गर्ने भनी दुवै आमा छोरी यस्तै कुरा गरिरहे। भोलिपल्ट उज्यालो भयो र शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिव शर्मा ब्राह्मणको कपाल खौरन र हात गोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा ब्राह्मण पनि मिठो मसिनो मन परेको खाना लाउन पाउँदा रिष्टपुष्ट भएर मोटाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न निश्चित गराई सारा सामग्री तयार पारी नाना मङ्गल यात्रा गरेर आफ्नो ब्राह्मणको विधि विधान र मर्यादापूर्वक गोमा ब्राह्मणीलाई हीरा मोती मणि माणिक्य रत्नादिले सुसज्जित पारे। नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान गरेर दिए। गोमा ब्राह्मणीले हातमा फुलको माला लिएर शिव शर्माको गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेर शिवभट्ट ब्राह्मणले अरू डाकिएका सबै ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई यथेष्ट भोजन गराएर सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई अत्यन्त प्रीतिपूर्वक सेवा गरी राम्रोसित राख्दी भइन्। इति श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वराया व्रतकथायां गोमा कन्यादान वर्णनम नाम एकविंशोऽध्याय। उपनयतु मंगलौ व सकल जघन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले व्रसनु प्रजन्य पृथ्वी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रभ्रष्टावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दितः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धयात्मना प्रकृति स्वभावत करोमि यद् सकलं परस्मै नारायणयति समर्पये ततः।